सो गाइस आजको भ्लगमा चाहिँ म हाम्रो लाइफ चाहिँ अब अस्ट्रेलियामा के कसरी जान्छ भनेर देखाउन गइरहेको छु हैन। सो यो चाहिँ होम्स क्लेनको चेस्टनमा भएको क्याम्पस रहेछ हैन। र भर्खरै चाहिँ म इन्टरभ्यूको लागि आएको थिएँ, जब इन्टरभ्यूको लागि, र जब इन्टरभ्यू चाहिँ क्यान्सल भयो अनफर्चुनेटली। सो अब चाहिँ मेरो अर्को डे टाइमको इन्टर्नको लागि जानुपर्ने छ। डे टाइमको इन्टर्न बिहानैदेखि थियो, अनि अब त्यसलाई मिलाएर अनि त्यसपछि यहाँनिर जब इन्टरभ्यूको लागि आएको। यहाँ अनफर्चुनेटली आज मेरै कारणले भनौँ न के छ मेरो भाइ? आज कस्तो भइरहेछ हाम्रो आन्दोलन? के को आन्दोलन? आज भइरहेछ राजाको आज हिजो कि अस्तिको हप्ता त बालेनको भइरहेको थियो। ए बालेनको रे उसलाई हटाएको कस्तो नआएको केसिङ डरै आन्दोलन भएछ त केसिङलाई हटाउँदा त म त सोचेको थिएन। तर गर्नुपर्छ, अब हटाउनुपर्छ सबलाई, कामै छैन। चोरले सिधाइसक्यो। सो फाइनली भर्खर चाहिँ अब इन्टर्न सकेछ र अब मेरो यहीँ सिटीतिरै रातिको काम छ। 1 घन्टा पछि, अहिले 5 बजे, 6 बजेदेखि छ। सो अब यतिकै राउन्ड हान्दै बस्ने एकछिन, अनि यहीँ नजिकै छ यहाँबाट 10-15 मिनट। सो राउन्ड हान्दै बिस्तारै जाने। सो आजको अब डे नै अब ब्याड स्टार्ट भयो भनौँ होइन। बिहानै 8:30मा इन्टरभ्यू थियो ग्लेनवेयरलेमा, अनि त्यसपछि 1 घन्टा अगाडि निस्केको थिएँ म घरबाट। तर ट्रेन स्टेसनमा पुगेर अनि फेरि मैले हेरेको थिएँ तर रङ डिरेक्सनमा चढेछ। उता रिचमन्ड पुगेर अर्को स्टेज त्यहाँ पुगेर अर्को ट्रेन पकाउनु पर्ने थियो, ठ्याक्क उल्टोतिर गइदिएर अनि 2 स्टेसन टाढा पुगेपछि थाहा भयो। अनि त्यसपछि फेरि चेन्ज गऱ्यो, अनि चेन्ज गरेर अनि त्यहाँ पुग्दा त ढिलो भयो। त्यसपछि त अनि उसले फेरि ढिलो आयो, त्यही भएर अब इन्टरभ्यू लिइदिन भनिदिएर। अनि मैले यो भयो भनेर रिजन दिएको, तेरो एक्सक्युजले केही पनि हुँदैन, त ढिलो आएको होस्, त्यही भएर म लिइदिन भन्थेँ। अब अनि त्यसपछि सरी भने के भन्नु, त्यसपछि निस्केँ। अनि अब त्यसपछि अनि डाइरेक्ट यता इन्टर्न गर्ने ठाउँमा आयो। इन्टर्न मेरो 8:30देखि थियो, यहाँ झन् भनेर अनि त्यहाँ मिलाएर गएको, त्यो पनि भएन। अनि इन्टर्न आयो, इन्टर्न आएर अब इन्टर्न गरिदिनु पऱ्यो। अब फेरि अब रातिको काम छ 1 घन्टा पछि, अनि त्यसपछि जाने। सो अब यो रातिको काम अब 6 बजेदेखि अब क्लोजिङ भनेपछि अब यहाँनिर सिटीको फेरि लास्ट बिजी हुन्छ, अनि 12-12:30 जस्तो हुन्छ। अनि घर पुग्दा ओर्दा 1-2 बज्छ। अनि अब
त्यही हो अब अस्ट्रेलियामा प्रायः अब जिन्दगी यसरी नै गएर हुन्छ सबैको होइन, काम खोज्ने नयाँ काम यो क्याजुअल काममै गएर हुन्छ प्रायः सबैको जिन्दगी। अनि अलिकति राम्रो काम खोज्ने पायो भने त अब फुल टाइम गर्न मिल्नेले फुल टाइम गर्छ, नत्र अब 24 आवर स्ट्रेट नहुनेले 24 आवर ट्याक्समा मात्रै गर्न मिल्यो, त्यस्तै हो। अनि त्यसपछि अब कामको कुरा भने अब त्यही अब क्याजुअल काम गरिरहेको छु। अनि एउटा मात्रै छ क्याजुअल काम। क्याजुअल काममा चाहिँ युजली अब एउटा ठाउँमा 20-25 घन्टा भनौँ न, 20-25 घन्टा हुन्छ। कुनैमा कम पनि हुन्छ, अब उनीहरूलाई चाहेअनुसार दिने हो होइन। अनि फिक्स पनि हुँदैन यो काम भनेको। अब प्राय अब नेप्लिसहरू यहाँ आएपछि स्टुडेन्टहरूले गर्ने भनेको क्याजुअलै काम हो होइन। अनि मेरो नि अब क्याजुअलमै गइरहेछ। योभन्दा अगाडि 2टा क्याजुअल काम गर्थेँ। अनि यो सुत्नेको ठेगानै भएन, यहाँनिर अब 1-2 बज्थ्यो। अनि बिहानको काम फेरि बिहानै 6 बजे थियो, 5 बजे उठ्नु पर्थ्यो। अनि सुत्न पनि 2 घन्टा 3 घन्टा हुने, कहिले त टाइमै नबिउजिने। त्यसले गर्दाखेरि कतिचोटि इस्यु भयो, कतिचोटि ढिलो पुग्यो, अनि माफी माग्नु पर्ने, सरी भने। अनि कति आफैलाई नि नराम्रो फिल लाग्ने क्या, लाइक विकमा एकचोटि ढिलो भयो हुने क्या। अब कहिलेकाहीँ नहोला, 2-3 हप्ता ढिलो नहोला, फेरि अनि हुने क्या। अब अनि यहाँनिर अब रातिको त लास्ट बिजी हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ डह्रो थाकिन्छ। अनि त्यसले गर्दाखेरि अनि बिहान अब 6 बजेको काममा त बिउजेकै नबिउज्ने। अनि ल्याङ हुने। अनि त्यसपछि आफैले डिसिसन लिएर छोडिदिएँ। अनि अहिले अब अर्को काम खोजिरहेको छु। क्याजुअलमा गरेपछि त क्याजुअलमा त 2टा काम त गर्नै पर्छ क्या। अब एउटा मात्रै काम गरेर त इनफै हुँदैन 20-25 घन्टाले होइन। अनि अर्को काम खोजिरहेको छु। अब फुल टाइममै खोजिरहेको छु, फुल टाइममै मिलिरहेको छैन। अनि फुल टाइम नमिले चाहिँ अब यो क्याजुअल भयो नि, पैसा त चाहियो यहाँ सर्भाइभ गर्नको लागि, नत्र त लास्ट गाह्रो हुन्छ। अनि एटलिस्ट 2टा काम त गर्नु परिहाल्छ होइन। 40-50 घन्टा 35-40 घन्टा त्यति नै नगरे त अब यहाँ त के काम भयो र होइन। अनि अब खोजिरहेको छु। अब पाउन चाहिँ लास्ट गाह्रो छ। योभन्दा अगाडि मैले एप्लाई त कति गरेँ, तर 3-4 ठाउँमा ट्रायलमा नि गइसक्यो। अनि तैपनि क्यान्सल भयो। अनि अब म फेरि अहिले इन्टर्न पनि गरिरहेको छु, वेडनेसडे टु फ्राइडे। अनि 3 दिन गरिरहेको छु दिउँसो। अनि त्यसले गर्दाखेरि अनि त्यो 3 दिन त भ्याउँदैन। अनि अर्को 4 दिन गर्न भ्याउँछ। रातिको चाहिँ अब एउटा ठाउँमा गर्छु, त्यहाँ फेरि हेरेर दिन्छ। कहिले हप्तामा 2 दिन, कहिले 4 दिन, मन खुसी। यस सिटीमा आफूलाई उनीहरूलाई मान्छे चाहे अनुसार दिने हो। क्याजुअल काम यस्तै हुन्छ। तर के गर्नु, अब यही क्याजुअल कामले सर्भाइभ भइरहेछ। फुल टाइम त पाउनै गाह्रो। फुल टाइमको लागि नै एप्लाई गर्छु, पाउँदैन, के गर्नु अब। सो अब अस्ट्रेलियामा अब जिन्दगी कसरी जान्छ भने जिन्दगी यस्तै। अब काम खोज्ने, काम गर्ने होइन। काम इनफ हुँदैन, अर्को काम खोज्यो, अर्को काम गऱ्यो। प्रायः अब यही क्याजुअल कामहरू, पार्ट टाइम कामहरू गरेर जिन्दगी गइरहेको छ सबैको। अनि फेरि अब यो क्याजुअल कामहरू पनि अब फिक्सै हुँदैन होइन, कहिलेसम्म टिक्छ। अब कहिलेकाहीँ अब बोसहरूलाई चित्त बुझाएन भने सिफ्टहरू घटाइदिने ओर्ने त्यस्तो हुन्छ होइन। अनि त्यसपछि अब कति ठाउँमा अब आफ्नो मान्छेहरू आयो भने आफ्नो मान्छे हाल्ने, हामीलाई सिफ्ट नदिने, घटाइदिने हुन्छ। अनि त्यस्तो भए चाहिँ अब नयाँ ठाउँमा खोज्नुपर्छ। अनि नयाँ ठाउँ जता राम्रो भयो त्यतै सिफ्ट भयो, त्यस्तै हुन्छ क्या। अब कि त आफ्नो चिनेको मान्छे हुनु पऱ्यो, अनि चिनेको मान्छेले मिलाइदियो ओऱ्यो भने, अथवा चिनेकै मान्छे छ भने होइन उनीहरूले चाहिँ मजाले सिफ्ट दिन्छ। नत्र भने चाहिँ अब आफैले अब इन्डिभिजुअल खोज्ने, अब वेबसाइटतिरबाट होइन, एपहरूतिरबाट, फेसबुक ग्रुप पेजहरूबाट
खोज्दाखेरि अनि गर्ने कामहरू चाहिँ अब प्राय अब त्यस्तो लङ टर्मसम्म टिकिँदैन भनौँ होइन। हेरेर अब टिक्न पनि टिक्ला, अब आफूलाई मजाले आवर मिलेन भने गर्न नि मन लाग्दैन। अनि नयाँ ठाउँमा खोज्नु मन लाग्छ, नयाँ ठाउँमा चाहिँ जता सिफ्ट मिल्यो त्यतै जाने भने आफूलाई पैसा चाहिएर हुन्छ। जिन्दगी यस्तै हो क्या यहाँनिर। सो इफ यु थिङ्क होइन अब अस्ट्रेलियामा आएर चाहिँ पैसा मजाले छाप्ने हो भनेर, अनि त्यसपछि यहाँ भएको मान्छेले चाहिँ पैसा डरै छाप्छ होला भन्ने सोच्नु भएको छ भने चाहिँ अब त्यो माइन्ड सेट चाहिँ नराख्नु होइन। यहाँनिर अब काम पाउनै लास्ट गाह्रो छ क्या अब होइन। अनि काम पाएर पनि अब आफूले भने जस्तो काम हुँदैन होइन। अनि त्यसपछि अब भए पनि अब आवरहरू मिल्दैन होइन। अनि त्यसपछि अब कामहरू टिक्ने ओर्ने कति टाइमसम्म टिक्ने ठेगान हुँदैन। फेरि एउटा काम गएपछि अर्को काम भेटाउनलाई निकै गाह्रो हुन्छ होइन। कि त आफ्नै मान्छेहरू हुनु पऱ्यो, कि त चिनेकै लिङ्क हुनु पऱ्यो, कि त चिनेकै मान्छेले मिलाइदिए हुनु पऱ्यो। त्यस्तोमा चाहिँ इनकेस पाउँला, त्यस्तोमा चाहिँ पाएको मान्छेहरूले अब गरि पनि रहेको हुन्छ। अब मैले नेपालीहरूले अब 70-80 घन्टा नि काम गर्छ अरे भन्ने सुने चाहिँ हो। अब गर्ला होइन, कसैले नसुती होइन, त्यस्तो नि गर्ला होइन। तर पाउनेले अब गर्ला पनि होइन। तर प्रायको जिन्दगी हेर्ने भने चाहिँ होइन, प्रायको चाहिँ अब यस्तै हो, बेहालै जिन्दगी हुन्छ होइन। कामहरू पनि हुँदैन, काम भयो भने नि टिक्ने ओर्ने नि ठेगान हुँदैन होइन। अनि पैसाहरू त्यो अलिअलि क्याजुअल काम गरेको पैसा यताउता ब्यालेन्स गर्यो। स्टुडेन्ट भिजामा हुँदाखेरि त अब 24 आवर मात्रै गर्न पायो ट्याक्समा, अरू क्यासमा गर्नुपर्छ। क्यास काम पाउनु त झन् कहाँ हो, कहाँ ट्याक्समै पाउन गाह्रो छ अहिले। अब क्यासको त झन् कुरै छोडिदिउँ होइन। अनि त्यसपछि अब पाउनेले गर्ला पनि होइन, अलिअलि पैसा नि बनाउला। तर प्रायको हालत चाहिँ अब यस्तै हो, 20-30 घन्टा काम गरेर गइरहेको हुन्छ होइन। अनि त्यसपछि अब कसैले अब प्रायः त सबले क्याजुअल गर्नेले 2टा काम गरिहाल्छ, क्याजुअल पार्ट टाइम गर्नेले। अनि त्यसपछि अब त्यसमा अब मिलाएर एभरेजमा 35-40 घन्टा 45 घन्टा जति गर्ला होइन। प्रायः सबैले गर्ने भनेको त्यही जस्तो लाग्छ मलाई। तर अब काम चाहिँ हुनु पऱ्यो, काम भयो भने त अब पैसा अलिअलि आइ नै रहन्छ। तर कामहरू चाहिँ अब पाउने टिक्ने होइन, त्यो चाहिँ लास्ट गाह्रो छ यता। एभरेजमा अब त्यो 3500देखि 5000सम्म कमाउला प्रायःले सबैले होइन। एभरेजमा कुरा गर्दाखेरि अब जति धेरै काम गऱ्यो त्यति धेरै कमाउने हो क्या र होइन। अब काम मिल्न पऱ्यो, काम मिल्यो भने चाहिँ प्रायःले त अब सबले गरिदिइहाल्छ। कसैको चाहिँ अब हुँदैन मजाले। अब मेरो अहिले अब एउटा मात्रै क्याजुअल काम छ होइन, त्यही एउटा क्याजुअल कामले सर्भाइभ गरिरहेको छु। त्यही हो, अब यहाँ आएर चाहिँ पैसा मजाले कमाउँछ भन्ने चाहिँ माइन्डसेट नराख्नु होइन। कमाउँछ पनि, तर त्यही अनुसार काम मिल्न पऱ्यो। हप्तामा 60+ गर्नेले मजाले अलिक कमाउला, त्योभन्दा तल गर्नेले चाहिँ अब ठिकै भनौँ होइन। अनि क्याजुअलमा अब 20-25 घन्टा गर्नेले त त्यो चाहिँ यहीँ सर्भाइभ गर्नको लागि अलिअलि खर्च यताउता मिलाउनको लागि मात्रै हो भने नै हुन्छ। यहाँ अब कामको हालत त्यस्तै छ क्या। अब काम मजाले हुनेले पैसा नकमाउने होइन, कमाउँछ पनि। तर अब नहुनेहरूको त अब त्यही काम खोज्यो बोलायो भने ट्रायलमा गयो, कतिले फेरि ट्रायलमा गएपछि बोलाउँदैन। मेरो जस्तो लागेको भनौँ न प्रायः सबैको एभरेजमा। सो
अस्ट्रेलियामा जिन्दगी यसरी नै गइरहेछ। अब कामतिर लाग्नुपर्छ। सायद आजलाई यति नै हुन्छ होला, राति सुट गर्दैन होला। सो थ्याङ्क यू फर वाचिङ। अहिलेलाई नेक्स्ट भिडियोमा भेटौँ ल।